ओए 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 ओए, यहाँ नहीं। अथी जानु पर्ने हो त्यो एकदम कुहिरो हुस्योले ड्याम ड्याम पारे ठाउँमा। सो हेलो गाइस, वेलकम ब्याक टु माई युट्युब च्यानल एनपिडब्ल्यू ब्लगर। आई होप तपाईँ सबै सन्चै सुबिस्तै हुनुभएको छ होला। सो आज चाहिँ के भने मैले भिडियो आज धेरै लास्टै ढिलो भयो गाइस। जे होस् आज म कटारी बजार झरेको थियो। सो अलिअलि किनमेल गर्नु थियो, किन्दा किन्दै ढिलो भएर के गर्दा त्यही हो गाइस। सो ढिलो भएर त्यही हो, अहिले चाहिँ म पुरै रेकर्ड गर्दा गर्दै आफ्नो इन्ट्रोडक्सन दिइरहेको छु। सो त्यही हो, झन्डै ठोक्या यार यो फुच्चे केटा, रोडमा खेलिन्छ यार गाइस। आज हामी एकदम मतलब यो सायद यो मैले आई थिङ्क यो फर्स्ट टाइम होला जो मैले यो यहाँबाट भिडियो बनाइरहेको छु यो रुटको। सो यो खासमा चाहिँ यो कटारी बजारबाट चाहिँ मासतिर जाने हो। पुरै हाइट जसो जसो बढ्दै जान्छ नि त्यस्तो कस्तो चिसो पर्दै जान्छ कि गाइस। जे होस् मजा आउँछ यो रोडबाट, यो रोडमा राइड गर्नु। अब अलि माथि जाँदै गएपछि कस्तो मौसम अलिक वेदर अलिक चिसो भइरहेको छ क्या। त्यही हो, त्यही मजा आउँछ। अनि कुहिरोले पनि ड्याम्मै ढाके हुन्छ मासतिर अलिक हाइटमा पुगिसकेपछि। त्यही भएर आज चाहिँ यो नयाँ रुटबाट जाँदै हो। सायद पहिला चाहिँ हिँडेको छु तर मैले यस्तो ब्लग गरेको थिएन यहाँको। इन्जोय गर्नु होला, मन परेमा लाइक गर्नु होला, झन् मन परेमा सब्सक्राइब गरिदिनु होला। सुपरम्यान जस्तै हो गाइस। न्यू रुट हुनाले यहाँको फर्स्ट ब्लग चाहिँ होला यो, तपाईँहरूले हेर्नु भएको यो न्यू रुटको चाहिँ। तर म त्यसै ब्लग नबनाए चाहिँ धेरैचोटि नै हिँडेको छु यो रुट। यो रुट चाहिँ खासै कटारीबाट यो हलेसी थाम पनि जान्छ यहाँबाट, दिक्तेल हलेसी खोटाङ अनि के अरे यताबाट काठमाडौँ पोखरा पनि काठमाडौँ जान्छ सिन्धुली। सो त्यही हो यो रुट चाहिँ। यदि तपाईँहरूलाई अफ रोडिङ गर्नु छ भने यहाँबाट जानु होला, खतरा बबाल छ यहाँको। यहाँ अलि माथि गएपछि अफ रोड आउँछ, यहाँ छ अलिकता मात्रै हो यहाँ पिच भनेको। यहाँ चाहिँ केटीहरू कराटे सिक्दै रहेछ, कराटे सिक्नु जाँदै रहेछ। ताइक्वान्डो हो कि कराटे हो यहाँ रहेछ। सो त्यही हो गाइस, हेरिदिनु होला, इन्जोय गरिदिनु होला बाटो कस्तो छ, के छ, कस्तो छ। अहिले एउटा पुल कट्ने बित्तिकै त्यहाँदेखि चाहिँ कच्ची बाटो सुरु हुन्छ। ट्राई गर्छु कि गाइस सधैँ ब्लग आइराखोस् डेली, मतलब डेली नभए पनि हप्तामा 2-3 चोटि त आइराखोस्। आफ्नो पुरै 100% होइन, ट्राई गर्छु बस। यो चाहिँ पुल कट्यो हामी, यसलाई मरुवा खोला पुल भन्छ। सो यहाँबाट चाहिँ अलिकता माथि गएपछि यहाँ मन्दिर आउँछ, त्यहाँ मन्दिरदेखि चाहिँ कच्ची रोड सुरु हुन्छ। यो चाहिँ मन्दिर हो। आई थिङ्क यो 6-7 वर्ष होइन 8-9 वर्ष पहिला यहाँ पिच थियो क्या। जे होस् गाइस, यो रोड एकदम क्या बब्बाल मजा आउँथ्यो, दामी थियो यो रोड। र अहिले त्यो ठुल्ठुलो गाडी हिँडेर यो धेरै वर्ष टिकेन क्या। एक त यसको मोटाइ पनि थोरै, त्यो धेरै त्यति टिकेन क्या गाइस। यो त्यही 2-3-4 वर्ष टिक्यो होला, त्यही हो। सो चेक दिस आउट गाइस, हामीलाई चाहिँ पारि माथि जानुपर्ने हो, त्यो एकदम कुहिरो हुस्योहरूले ड्याम ड्याम पारे ठाउँमा। जे होस् गाइस, यस्तो मौसममा राइड गर्नुको अझै छुट्टै मजा हुन्छ क्या।
check this out guys. लिफ्ट मांगते छ कह रहे गाइस. आई थिंक कुन की ब्लॉग में अब रूट गया छु म उयो जो टावर बनी रहा छ हाइड्रो पावर को हो यो हाम्रो गाउँ में पनि परे है. त्यही हो यो रूट चाहिँ सबभन्दा सर्ट रूट पर्छ यो सर्ट लङ अलिक त्यो भन्दा सर्ट उता बाउन्डरको बाटो भन्छ अनि यो चाहिँ बेतेनीको रूट हो यो. सो यसमा अलिक टाइम लाग्छ आई थिंक 4 to 6 रूट छ हाम्रो गाउँसम्म जाने. त्यसमा चाहिँ यो चाहिँ थर्डमा पर्छ यो चाहिँ अलिक टाइम लाग्छ यहाँ जे होस् यहाँबाट ठ्याक्कै दुई घन्टा त्यही 10-15 मिनट समथिङ लाग्छ गाइस यो रुटबाट चाहिँ जानु. चेक दिस आउट गाइस नाउ इज स्टार्ट इट. सो अब यहाँबाट चाहिँ कुहिरोले घेर्नु थालिसकेको छ पुरै खतरा अब बाल मौसम. ओए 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 यहाँ नआइज है पुरै जुदिरहेछ बब्बाल. मजा आउँछ क्या गाइस त्यो यस्तो यस्तो मौसममा राइडिङ गर्नु. जे होस् गाइस यो हिल एरियाको जे होस् पानी र हावा एकदम राम्रो क्या यो यहाँ यो ठाउँको. जे होस् बब्बाल क्या. वाओ चेक दिस आउट गाइस अगाडि त्यति क्लियर पनि छैन भ्यू. मौसम हेर्नु गाइस मौसम क्या बब्बाल भइरहेछ. फाइनली साइड दियो गाइस. जस्ट चेक दिस आउट गाइस अगाडिको केही क्लियर भ्यू नै छैन यार. आमामा बब्बाल अझै यहाँबाट भ्यू हेर्ने भने कस्तो बब्बाल आउँथ्यो क्या यहाँको यो क्लियर भ्यू भएको भए. यहाँ यस्तो मौसम नभइदिए भए यहाँ बसेर फोटो खिचाउनु क्या राम्रो क्या बब्बाल आउँथ्यो यहाँको फोटो यहाँबाट. क्या ही बब्बाल मौसम छ यार. सास लिँदा पनि जे होस् गाइस कस्तो एकदम बब्बाल छ क्या. जे होस् यस्तो लामो सास फेर्दा पनि गरेर लामो सास फेर्दा पनि त्यसपछि चिसो गएको छ क्या भित्र सास खतरा. जस गाइस यो बाटो चाहिँ यो सावन महिनामा चाहिँ एकदम बब्बाल भिड हुन्छ क्या. जस गाइस कता जनकपुरबाट कता इन्डियाबाट बिहारबाट युपीबाट कति मान्छे आउँछ क्या. जस गाइस यो हलेसी कावड भन्दो रहेछ ढाकावड त्यहाँ चाहिँ मान्छे बाइक स्कर्पियो कार बाहिर इन्डियाको सबैले आउँछ क्या. जस गाइस बिहारदेखिको लेकिन लिएर युपीसम्मको मान्छे आउँछ गाइस बब्बा. यहाँ त यस्तो भिड हुन्छ कि यहाँ बाइक र बस गर अनि स्कर्पियोहरूको त यत्तिकै लाइन हुन्छ यहाँ त गाइस. जे होस् त्यो म साउन महिनामा तपाईँहरूलाई यो ब्लग बनाउँला कुनै दिन. अब आउने छ असार साउन अब एक महिना छ त्यही हो खतरा क्या यहाँ.
तो फाइनली हामी बेतनी आइपुग्यो गाइस। बेतनी जंक्सन हो, यहाँबाट चाहिँ घुर्मी काठमाडौँ कता कता जान्छ। सो यता चाहिँ हाम्रो ऊ हो, यहाँबाट चाहिँ हामी हाम्रो जाने बाटो। सो आजको ब्लग यहीँ हामी एन्ड गर्ने छौँ, किनकि अब यहाँदेखि त सबै तपाईँहरूले यहाँदेखि त ब्लग त हेर्नु भएको छ। यता घुर्मीको पनि सायद मैले हालेको छु घुर्मी, यो चाहिँ रुट्सको चाहिँ हालेको थिएन, कटारी टु बेतेनीको। सो यो चाहिँ बेतेनी आइपुगेर अब हामी आफ्नो गाउँतिर लाग्ने बाटोतिर हो। सो सी यु इन द नेक्स्ट ब्लग नेक्स्ट टाइम। सो सबैजनाले माया गरिदिनु होला अनि राम्ररी हेर्नु होला भिडियोलाई, सेयर गर्नुहोला, सब्सक्राइब गरिदिनु होला जो पनि नयाँ हुनुहुन्छ भने। सो थ्याङ्क यू, गुड बाई, टेक केयर।